दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि मुख्य र अनिवार्य पूर्वाधार हो रङ्गशाला। तर प्रतियोगिताको पूर्व निर्धारित समय आउन 2 महिना मात्र बाँकी रहँदा प्रदेश रङ्गशालाको काम अहिलेसम्म 90% मात्र सकिएको छ। निर्माण व्यवसायसँग भएको सम्झौता शुक्रबार सकिएको छ, तर कर्णाली प्रदेश सरकारले अब निर्माणको म्याद थप नगर्ने बताएको छ। सङ्घदेखि प्रदेशसम्मका खेलकुद परिषदमा आफू अनुकूलका पदाधिकारी नभएकाले सरकार म्याद थप गर्ने पक्षमा छैन। निर्माण व्यवसायले तोकेकै समयमा काम सम्पन्न नगर्नु र प्रदेश सरकारले पनि म्याद थप गर्न नसक्ने बताउनुले प्रतियोगिता सर्ने निश्चित छ। अन्तिम पटक 4 महिनाको लागि भन्दा म्याद थप गरेको अवस्था थियो। यो बिचमा अरू आयोजनाको भएकोमा भन्दा यो आयोजनाले करिब तीव्र गतिमै काम गरेको देखिन्छ। यद्यपि पूर्ण रूपमा काम सकेको छैन, अब यो काम सकिन्छ, यो काम सकियो भने अबको म्याद थप हुने सम्भावना नभए हुनाले विशेष गरेर राष्ट्रिय खेलकुद परिषदले खेलको मिति तोक्ने र खेलको गतिविधि अगाडि बढाउने कुरा भयो भने प्रदेश सरकार विशेष गरेर प्रदेश खेलकुद विकास समितिले यसको थप आफ्नो गृहकार्य अगाडि बढाउँछ। त्यो विषयमा सङ्घीय सरकारसँग सम्बन्ध भइरहेको छ, तर पनि निष्कर्षमा पुग्न सकेको अवस्था छैन। कर्णाली प्रदेश सरकार र खेलकुद विकास परिषदले भने पूर्वाधार अभावकै कारण प्रतियोगिता नसर्ने दावी गर्दै आएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले आफ्ना कारण नभई राष्ट्रिय खेलकुद परिषदका कारण प्रतियोगिता सर्ने दावी गरेको छ। प्रतियोगिताको तयारीका लागि सङ्घीय सरकारले छुट्याएको 60 करोड बजेट राष्ट्रिय खेलकुद परिषदले सातै प्रदेश र विभागीय टोलीलाई दिन नसकेको, परिषदको बोर्ड बैठक समेत बसाउन नसकेको जस्ता कारणले प्रतियोगिता सर्न सक्ने आरोप प्रदेश खेलकुद परिषदको छ। 60 करोड रुपियाँ विनियोजन गरिसकेको पैसा पनि अहिले 7 प्रदेश र 3 विभागलाई विनियोजन र डिस्ट्रिब्युट गरिदिनुपर्ने पैसा पनि अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले गरेका छैन। जिल्ला सेलेक्सन गर्नुपर्ने हुन्छ, प्रदेश सेलेक्सन गर्नुपर्ने हुन्छ, ती 7 प्रदेशमा ती पैसा नपुगेको कारणले गर्दा पनि यो खेलकुद चाहिँ अलिकति सर्छ कि भन्ने आज हामीलाई लागेको हो। तर प्रदेश कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेश खेलकुद परिषदका कारणले राष्ट्रिय खेलकुद सर्ने कुनै चान्स होइन, हामी समयमा गर्न तयार छौँ। प्रतियोगिताका 36 मध्ये 24 खेल कर्णालीमा गराउन सकिने पूर्वाधार तयार रहेको दावी गर्ने कर्णाली खेलकुद विकास परिषदले खेलाडीलाई तयारी अवस्थामा राखेको छैन। रब्बी कबड्डी लगायतका 7 विधाका खेलाडीलाई मात्र बन्द प्रशिक्षणमा राखिएको छ। प्रतियोगिताका लागि प्रदेशको टिम पनि छनौट भएको छैन। खेल प्रशिक्षक खेलकुद परिषदका जिम्मेवार निकाय तथा खेल प्रेमी तयारी नपुग्दा निर्धारित समयमा प्रतियोगिता नहुने देखेर निराश छन्। 7 खेलको मात्रै प्रशिक्षण राखिरहेछ, जबकि यो 10 राष्ट्रिय खेलकुद प्रतियोगितामा 36 खेलहरू सहभागी हुँदैछन्। अरू 29 खेलहरूको न प्रदेश छनौट भएको छ अहिलेसम्म, न यसको बन्द शिविरहरू राखिएको छ। अब 2 महिना पनि बाँकी छैन, पूर्वाधार त एउटा बाँकी नै रह्यो, एउटा खेलाडीको तयारी पनि नभए हुनाले खोइ मैले त्यति सम्भव चाहिँ देख्दैन। सम्झौता अनुसार कर्णाली प्रदेश रङ्गशाला गत जेठ 11 गते नै बनिसक्नुपर्ने थियो। निर्धारित समयमा पूर्वाधार तयार नभएपछि प्रदेश सरकारले असोज 11 गतेसम्मका लागि म्याद थप गरेको थियो। रङ्गशालाको प्याराफिड रङरोगन लगायतका काम अधुरै छन्। अधुरो प्रदेश रङ्गशाला देखाएर प्रतियोगिता सार्न लागि भए पनि मुख्य कारण भने खेलकुद परिषदमा अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीहरू हुन्। अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीको कार्यकाल सकिएपछि मात्रै प्रतियोगिता गर्ने सरकारको रणनीति छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देवराणा सुर्खेत।